नमस्कार, एपी सेंटर में स्वागत छ म समा थापा। प्रधानमंत्री निवास संगे जोड़िएको ललिता निवास को जग्गा प्रकरण को अनुसंधान फेरी बिउतिएको छ। केही वर्ष राजनीतिक वृत्तलाई नराम्ररी छस्काएको यो प्रकरण चर्चामा आएसँगै केही पक्राउ परिसकेका छन्। यो प्रकरणमा सीआईबी ले अनुसंधान सुरु गरेको छ। यसअघि सीआईबी ले नै दुई वर्ष लगाएर गरेको अनुसंधान सरकारी वकिलको कार्यालयले थप अनुसंधान गर्नुपर्ने भन्दै फिर्ता गरिदिएको थियो। यही प्रकरणमा पौंसवालालाई जोगाएर अख्तियारले मुद्दा हालेको भन्दै सुरुवातदेखि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि आलोचना भएको थियो। सरकारी जग्गा व्यक्तिको नाममा सार्ने, नक्कली मोही तयार गर्ने, कृत्य कागजात तयार पार्ने, यी सबमा राज्यका उच्च निकायका मानिसको नै चलखेल देखिएको छ र अहिले आएर शीर्षस्थ नेतालाई जोगाउन खोजिएको भनेर जनआक्रोश व्याप्त छ। यो प्रकरणलाई कतिले राजनीतिसँग पनि जोडेका छन्। सत्ता टिकाउन नेताका टाउकोमा ललिता निवासको तरबार प्रधानमन्त्री पुष्पकमल दाहालले झुन्ड्याइदिएको पनि आरोप छ। यो प्रकरण के हो, अहिले एकाएक आएर किन खुल्यो, के यसमा हाई प्रोफाइल समातिने गरी अनुसन्धान हुँदैछ, ललिता निवास प्रकरणको मुद्दा कति बलियो बनाइँदैछ वा जनतालाई छुक्याउने दाउ मात्र हो, आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता ओम प्रकाश आर्याल, स्वागत छ। धन्यवाद। र हामीसँग हुनुहुन्छ सिआइबीका पूर्व प्रमुख राजेन्द्र सिंह भण्डारी, स्वागत छ। हस् धन्यवाद। पहिला म ओम प्रकाशजीबाट जान्न चाहेँ, ललिता निवास प्रकरण केही समय चर्चामा आयो, सामसुम भयो, अहिले फेरि प्रधानमन्त्रीले अब यो प्रकरणको हामी अन्तिम निष्कर्ष निकाल्छौँ, दोषी उम्कन पाउँदैनन् भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यो प्रकरणको बारेमा तपाईँ अलिकति बताइदिनुहोस् न, के हो यो, कति ठुलो अपराध हो यो? अब योभन्दा अगाडि नै जुन अख्तियारले सबैलाई मुद्दा चलाउनु पर्थ्यो त्यसमा सबैलाई मुद्दा चलाएन, अख्तियार त्यसमा चाहिँ आलोचित भयो। त्यतिखेरको अख्तियारको टिममा जो जो हुनुहुन्थ्यो त्यो एउटा पाटो थियो। बाँकी चाहिँ सिआइबीले धेरै गहन अनुसन्धान गरेको थियो र त्यो अनुसन्धान प्रतिवेदन बुझाइसकेपछि सरकारी वकिलले मुद्दा चल्ने निर्णय त्यतिखेरै गरेर यो चाहिँ अभियोजन गर्नुपर्थ्यो, तर उसले चाहिँ त्यो अनुसन्धान अझै पुगेको छैन भनेर उसले फिर्ता गर्यो। फिर्ता गरिसकेपछि पनि यति लामो समयसम्म यो चाहिँ अवरुद्ध जस्तै भयो। यो अवरुद्ध भएको अनुसन्धान र अभियोजन प्रक्रियालाई अगाडि बढाउने जुन अहिले यसमा केही सकारात्मक कामहरू भएको छ यसलाई यही हिसाबले नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यसलाई कहीँ अन्त जोड्नु पर्दैन, जे चिज थाती थियो त्यसलाई चाहिँ अगाडि बढाउने कुरा, राजनीतिक इच्छा शक्ति त्यसमा गएर मिसियो भने चाहिँ त्यो राम्रो कुरा नै होइन। कहीँबाट राजनीतिक रूपमै पहिला अवरोध आएको थियो होला, त्यो कारणले चाहिँ सरकारी वकिलले चाहिँ त्यसमा उचित समयमा निर्णय गर्न सकेन होला, ऊ निष्पक्ष हुन सकेन होला। अहिले त्यसलाई अगाडि बढाउने राजनीतिक इच्छा शक्ति आयो भनेदेखि त्यो त स्वागत योग्य कदम नै हो। कसैले चाहिँ यसलाई राजनीतिक इच्छा शक्ति होइन, देउवालले क्लोज गरेको फाइल पुष्पकमल दाहालले खोल्नु भयो, किन भन्दाखेरि बजेट पास गराउन थियो, माधव कुमार नेपाल लगायतका नेतालाई तर्साउन थियो भन्ने खालका अभिव्यक्तिहरू आइरहेका छन्। यसमा कति राजनीति जोडिएको छ, कति इमान्दारी त जोडिएको छ होला एउटा कानुनको विद्यार्थीको आँखाले हेर्दा तपाईँलाई? यो नपुष्टि नहुने कुरा हो त्यो, होइन। त्यसरी चाहिँ राजनीतिक हिसाबले एउटा भाष्य बनाउने त्यो आफ्नै कन्टेक्स्ट हुन्छ, तर हामीले यसलाई मूलत प्रोफेसनल हिसाबले नै हेर्नु पऱ्यो नि। प्रोफेसनल हिसाबले हेर्दाखेरि त नियम कानुन चाहिँ कार्यान्वयन हुनुपर्छ नि, यो चाहिँ फौजदारी न्याय प्रणाली चाहिँ क्रियाशील हुनुपर्छ, अवरुद्ध हुनु हुँदैन। त्यो खुलाउने काममा चाहिँ कहीँ राजनीतिक इच्छा शक्ति पनि छ भनेदेखि त अझ राम्रो कुरा हो नि त। त्यसमा खालि चाहिँ त्यसको चाहिँ कुनै हतियार बनाउने, अरूलाई चाहिँ दमन गर्ने, आफ्नो राजनीतिक उद्देश्य पूर्ति गर्ने, प्रतिशोध सान्ने, त्यो स्वार्थपरक ढङ्गले त्यसलाई चाहिँ वेपनाइज चाहिँ गर्न पाइएन राज्यका संस्थाहरूलाई, नियम कानुनलाई। तर बाँकी चाहिँ अब प्रमाणसहितको अनुसन्धान प्रतिवेदनहरू छ भनेदेखि त्यसलाई त अगाडि बढाउने नै हो नि। तपाईँलाई चाहिँ के लाग्छ, यो मुद्दामा प्रतिशोध सार्दै काम भएको छ कि निष्पक्ष रूपमा फाइल खोलिएको छ, अगाडि बढेको छ, अहिले जसरी प्रक्रिया अगाडि बढाएको छ नि त्यसलाई एउटा कानुनका दृष्टिले हेर्दा? प्रतिशोध यतिकै त भन्न मिल्दैन, होइन। बरु कोही छुट्लान् कि सबैलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्यो, अनुसन्धानको दायरामा आउँदैमा सबैमाथि मुद्दा चल्छ भनेर त्यो पनि अपेक्षा नराखौँ, त्यो प्रोफेसनल्ली हेर्नु पर्यो। नियम कानुन मूल्य मान्यताको दायराभित्रबाट हेर्ने हो, यसमा पुष्टि नहुने खालि दुःख मात्रै दिने हिसाबले पनि गर्नु भएन, तर प्रमाणले जहाँ भेट्छ भनेदेखि कसैलाई उन्मुक्ति दिन पनि भएन, अहिले हेर्ने भनेको त्यहीँबाट मात्रै हो। तपाईँसँग आउँछु राजेन्द्रजीबाट, मैले जान्न चाहेँ अनुसन्धान भने पेचिलो विषय हो, जति समय घर्किन्छ त्यति होइन यसका प्रमाणहरू पनि नष्ट हुने डर हुन्छ, कतिपय विषयमा त कानुन त हदम्याद गुज्रने कुराहरू पनि आउँछ। तपाईँ के देख्नुहुन्छ, जसरी अहिले यो सिआइबीले यो घटनालाई टेक ओभर गराएछ,
मलाई लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आलोचित भएको छ. यो अख्तियारले सल्टाउनु पर्ने विषय सिआइबीको ठाउँमा पुगेको छ, सिआइबीको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन होला, के यो घटना जसरी हामीले चाहेका छौँ त्यसरी यसले टर्न लिन्छ त तपाईँलाई के लाग्छ? अब हाम्रो ओम ठल्ले भने जस्तै पहिलो कुरो त यो घटना यो टेकओभर त एकचोटि भइसकेकै हो. पहिला एउटा निकायबाट अनुसन्धान भयो, निश्चित केही व्यक्तिहरूको हकमा चाहिँ अब सिआइबीले पनि अनुसन्धान गर्ने गरी यो कुरोहरू चाहिँ तत्कालीन अवस्थामा स्थगित रहेको अवस्था देखिन्छ. अब कुरा के हुन्छ मूल रूपमा भने भन्दाखेरि कि सिआइबीको क्षमता चाहिँ छ, क्षेत्राधिकार छ कि? अब मुख्य मूलभूत रूपमा चाहिँ अहिले यो प्रश्न उठ्छ, जोसँग चाहिँ बढी क्षेत्राधिकार पनि छ, कानुनी रूपमा चाहिँ उसलाई कारवाही गर्ने जुन चाहिँ ठुलो क्षेत्राधिकार भएका निकायहरूबाट चाहिँ पर्याप्त कारवाही हुन नसकेको अथवा उन्मुक्ति दिन खोजे जस्तो पनि देखियो, उन्मुक्ति दिएकै देखिएको पनि, तपाईँको चाहिँ जग्गा फिर्ता गरिसकेकालाई कारवाही नगर्नेदेखि लिएर यस्तो किसिमको चाहिँ एउटा निकायबाट ती काम कारवाहीहरू भए. अब जुन निकायले अहिले कारवाही गरिरहेको छ त्यसको एउटा सीमित क्षेत्राधिकार छ, त्यसैमा पनि अहिले प्रयोग गरिरहेको क्षेत्राधिकारमा पनि कानुनी प्रश्नहरू उठ्ने गरेका छन्. जस्तो उसले गर्ने भने त के हो भने त्यहाँ कृत्य भयो, केही ठगी भए, सङ्गठित रूपमा भए, त्यहाँ सीमित छन्. अब त्यो भएको कुरो त तपाईँको फेरि लामो अवधिदेखि थियो, अब त्यो पुरानो कानुन अनुसार त्यसलाई कारवाही अगाडि बढाउने भन्ने कुरा अगाडि बढिरहेको छ, किनभने मुलुकी ऐनको प्रावधानलाई टेकेर कारवाही हुँदाको विषय अहिले त अब अपराध संहिता आइसक्यो, फेरि यो पनि त कानुनी जटिलता छ होला नि त. अब एउटा कुरा कस्तो छ भने एउटा कुरो कस्तो छ भने यो अपराध भनेको ठ्याक्कै भन्नुपर्दाखेरि अपराधिक मन भएका चाहिँ सत्तामा भएका व्यक्ति र गोजीमा धन भएका र अपराधिक मन भएकाबाट जन्मिएको अपराध हो यो. त्यो पनि कति बेला जन्मियो भने जति बेला लोकतन्त्र भर्खर आएको थियो है. यो घटना वास्तवमा भन्नुहुन्छ भने सुशासनका लागि मुलुकलाई सही दिशामा लिएर जानका लागि ठिक्क त्यहीँनिरबाट हिट भएको छ, जहाँनिरबाट चाहिँ यसको आरम्भ भएको थियो. जब मुलुकमा चाहिँ तपाईँको लोकतन्त्र आइसके पछाडि अब विधिको शासन आयो, विधिको शासन स्थापित हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ भन्ने जुन थियो नि हो, त्यहाँ ठ्याक्कै अब यहाँ त्यसले अवसरको सिर्जना गरिदियो. के अवसर सिर्जना गरिदियो भने के तपाईँले एउटा व्यक्तिको जग्गा चाहिँ अधिग्रहण गरेको जग्गालाई पनि उसलाई फिर्ता दिने कामबाट सुरु भएर त्यसपछि चाहिँ विभिन्न चरणमा चाहिँ को मुछिएर सबैजना संलग्न भए यो घटना चाहिँ होइन. त्यसले के गरिदियो त्यो घटनाले भने यसको प्रभाव चाहिँ अन्य घटनाहरूमा पनि पर्न गयो. तपाईँको त्यस पश्चात तपाईँको जति पनि सरकारी स्वामित्व भएकाहरू जति पनि जग्गाहरू थिए, तपाईँहरूको चाहिँ यो उद्योगहरू थियो, ती सबै तपाईँको चाहिँ उदारवादको नाममा निजीकरणको नाममा सबै बिचौलियाहरूले कब्जा गरे नि त. झन्डै 611 चाहिँ उद्योग कल कारखानाहरू थिए, हजारौँ त्यहाँ के अरे मजदुरहरू काम गर्थे. तपाईँ हेरे यही भिरकुटी हेर्नुहोस् न, भिरकुटी कागज कारखाना 86 करोडमा त्यो दियो. अब त्यसले सञ्चालनै गरेन, सञ्चालन गरेर ठिक छ सरकारले कारखाना चलाउने होइन, शिक्षा स्वास्थ्य हेर्ने हो होइन, सुरक्षा हेर्ने हो, त्यति हेर्ने त हो नि. भनेपछि अब त्यो लिइसकेको व्यक्तिले त्यहाँ सञ्चालनै गरेन, त्यो मध्येको केही बिघा जमिनहरू चाहिँ बेच्यो, त्यसलाई चाहिँ अरू प्रयोजनमा गऱ्यो, त्यो 86 करोडबाट चाहिँ 5 अरब 6 अरबभन्दा बढी ब्याङ्कको लोन छ त्यो पनि तिरेन. सरकार हेरेर बसिरहेको हुन्छ, राज्य संरक्षित घट्यो कि अरूलाई पनि प्रश्रय भयो, अरूको पनि मनोबल बढ्यो होइन. त्यसैले अब कुरा के आयो भने भन्दाखेरि ल ठिक छ नि त, जोसँग कमै अधिकार भयो भने त्यहीँबाट भयो भने सुरु त गरियो. अब त्यो सुरु गरेको व्यक्तिलाई चाहिँ अलिकति अप्ठ्यारो कस्तो छ भने अपेक्षा मान्छेका चाहिँ धेरै छन् है. अब सिआइबीले भोलि फलना ठुला ठुला सरकारका नीतिगत कुराहरूबाट गर्ने, अब उसको अधिकार क्षेत्र छ तपाईँको चाहिँ कृत्य भएको कुरामा. कृत्य भएको छ जम्मा एउटा कर्मचारीले गरेको छ, त्यो भनेको तपाईँ फिल्ड बुक र 2-3 ठाउँमा बस त्यतिमा उसले कारवाही गर्न सक्ने. अब त्यही पनि तपाईँलाई चाहिँ 2 वर्ष त नागिसक्यो. फेरि हामीले कानुन कस्तो बनाएर रहेछ भने मुलुकी ऐन हुँदाखेरि चाहिँ बरु सरकारी जग्गामा चाहिँ कृत्य भएका कुरा जहिले सुकै पनि लाग्ने भनेर त्यत्रो स्पेस रहेछ. आधुनिक जुन चाहिँ कानुन बनाउँदाखेरि चाहिँ जम्मा 2 वर्ष रहेछ. भनेपछि त्यो बिचौलियाको पहुँच चाहिँ कानुन निर्माणदेखि लिएर ती कारवाही गर्ने निकायदेखि लिएर कतिसम्ममा पहुँच हुँदो रहेछ. त्यसैले यो जुन सञ्जाल छ, यो धन र मनबाट को फ्युजनबाट आएको, त्यसबाट आएको जुन एउटा घटनाक्रम छ, अब सिआइबीले जुन चाहिँ यसमा चाहिँ आरम्भ गरेको छ,
यसलाई सकारात्मक रूपमा त लिनुपर्छ तर यसले चाहिँ तार्किक निष्कर्षमा पुर्याउने हो यसले चाहिँ मुलुकलाई नयाँ चाहिँ कोर्स करेक्सनमा लिएर जाने हो भन्ने कुरा र ठुला ठुला माछा भन्छ क्या माछा नभन्नु बुवासा भन्छु म त माछा भन्छु हामी चाहिँ यी ठुला ठुला चाहिँ बुवासाहरूलाई पनि समात्छ भन्ने कुरामा चाहिँ त कानुनी रूपमै त्यहाँ अधिकारी छैन त्यो क्षेत्राधिकारी छैन सो आशा चाहिँ गर्न सकियो आशाको झिल्को त जाग्यो तर आशाले मात्रै सबै कुरा हुँदैन नि त होइन निर्क्योलमा पुग्नु पर्यो ओम्जीलाई मेरो प्रश्न जस्तो मुलुकी ऐन हुँदाको विषय थियो यो घटना अब अहिले अपराध संहिता आइसकेका छ अपराध संहिताले त झनै यस्ता बिचौलियाहरूलाई नै फाइदा पुग्ने गरी नियम ऐनहरू कानुनहरू बनाइएको भनेर राजेन्द्रजीले भन्नुभयो जस्तो सिआइबीसँग अधिकार कम छ होइन उसले कृत्य हेर्ने लगायतका कामहरूमा आफ्नो भर्डिक दिन सक्ला तर अख्तियारसँग त ठुलो क्षेत्राधिकार छ नि त होइन अब यो राजनीतिक नेतृत्व नै मुछिएको राजनीतिक संयन्त्र राज्य नै लागेको कि राज्यले नै गरेको अपराध सिआइबीले टुङ्ग्याएर दोषीलाई कटघरामा उभ्याउन सक्छ त उहाँले जुन प्रश्न राख्नुभयो नि संशय त्यसमा तपाईँको प्रतिक्रिया उहाँले जुन कानुनको सम्बन्धमा कानुनविदले भन्दा अझ राम्रोसँग बताइदिनु भएको छ सरले अब साबिकको मुलुकी ऐनमा यो सरकारी लिखत कृत्य गरेको सम्बन्धमा हदम्याद थिएन अब अहिले चाहिँ दुई वर्षको हदम्याद राखियो र त्यो थाहा पाएको मितिबाट गणना हुन्छ दुई वर्ष यो सरकारले त अथवा मुद्दा चलाउने अधिकारीले पहिले थाहा पाइसक्या भन्ने कुरा निर्क्योल जस्तो सरसर्ती हेर्दा यो चाहिँ यसको फेस भ्यालुमा हेर्दाखेरिको कुरा मात्रै है फेरि यही कारणले अब यो क्लोज चाहिँ मैले चाहिँ भन्न मिल्दैन अहिले म त्यो भन्ने त्यो निष्कर्ष मैले अहिले दिन सक्दिनँ तर थाहा पाएको मिति के त ठ्याक्कै त्यो थाहा पाएको मिति र फेरि कतिपय यो कन्टिन्युस क्राइम हुन्छ अपराध भइसकेपछि पनि अपराध फेरि लुकाउनलाई अपराधी भगाउनलाई होइन उसलाई आश्रय दिने उम्काउने अनेक हुन्छ त्यसलाई पनि क्रिमिनलाइज नै गरे हुन्छ र यो फेरि कतिपय सङ्गठित अपराधको रूप लिन्छन् कतिपय फेरि चाहिँ सम्पत्ति शुद्धिकरणतर्फ जान्छ होइन यो हेर्दाखेरि चाहिँ अब यदि प्राविधिक हिसाबले त्यो अहिले अपराध संहितामा केही समस्या नै आयो भने पनि यसलाई केही क्रिएटिभ हिसाबले यसको व्याख्या गरेर ललाई एप्लाई गर्नुपर्ने जस्तो मलाई लाग्छ यद्यपि फौजदारी कानुन चाहिँ यसको अलि व्याख्या गर्दाखेरि अलि सङ्कीर्ण व्याख्या गरिन्छ त्यति धेरै फ्लेक्जिबल भएर त्यो दायरामा ल्याउने भन्दा पनि यसमा चाहिँ सकभर सङ्कुचितै व्याख्या गर्ने हो अहिलेसम्मको तर यो अलि सङ्गठित अपराधको प्रकृति पनि यसमा देखिन्छ अब सम्पत्ति शुद्धिकरणको कुराहरू पनि यसमा देखिन्छ फेरि ती कानुनहरू पनि अलि पछि नै आएका कानुन हुन् फेरि मेरो यो अर्को प्रश्न जस्तो यो राज्य संरक्षित अपराध भयो कि यसमा होइन जस्तो अख्तियारले मुद्दा दायर गर्दाखेरि नै अब अलिकति त्रुटिपूर्ण भए जस्तो भौतिकले प्रस्ताव लिएर गएको देखियो नि त खासमा त यो भूमि मन्त्रालय अथवा भूमि सुधार आकर्षित हुनुपर्ने होला एउटा लेम्यानको आँखामा है मैले त्यति धेरै यो नियम कानुनमा पकड पनि छैन जस्तो अदालतमा रिट जाँदा नै सरकारी होइन व्यक्तिको हो भन्ने खालका कुराहरू आयो भन्ने छ जस्तो मेरो एउटा सिधा प्रश्न के भन्दा सिआइबीसँग क्षेत्राधिकार कम छ वृहत क्षेत्राधिकार भएको अख्तियारले चाहिँ पहुँचवाला हाई प्रोफाइल मानिसलाई जोगाउनका लागि ऊ तल्लिन्छ अनि न्यायका लागि आशा गर्ने ठाउँ छ भन्ने मेरो सिधा प्रश्न अब त्यो निष्कर्षमा पुगिसकेपछि अख्तियारको आयुक्तहरूलाई प्रमुख आयुक्तलाई हो त्यो देखिएपछि उनीहरू चाहिँ दण्डित हुनु पर्यो होइन जस्तो चाहिँ अहिले पछिल्लोमा प्रहरीले सबै राम्रो काम गर्दै जाने अनि महाधिवक्ताले मुद्दालाई चाहिँ मुद्दा त्यो चाहिँ हदम्याद गुजार्ने हिसाबले फेरि होल्ड गरिदिने फेरि चाहिँ अनुसन्धान गरेर ल्याऊ भन्ने लको चाहिँ गलत इन्टरप्रिटेसन गर्ने हो भनेदेखि त त्यसको बर्डन त सिफ्ट हुनु पऱ्यो नि त त्यो भनेदेखि अब जस्तो यो मुद्दा चलेन भन्नुभयो भने अब नचल्ने निष्कर्ष आयो भनेदेखि त्यसपछि त्यसको जिम्मेवार को त त्यतिखेरको महाधिवक्ता अथवा जिल्ला सरकारी वकिलको प्रमुख उहाँ जिम्मेवार हुनु पऱ्यो नि त अब अख्तियारमा पनि त्यतिखेर जसले छुट दिनुभयो उहाँहरूको जवाफदेही त हेर्नु पऱ्यो नि त त्यस कारणले यो यसका चाहिँ त्यहाँबाट अगाडिको अवस्थाहरू हामीले हेर्नुपर्छ र त्यसलाई अब अपराधलाई मुद्दा कति बलियो छ कति कमजोर छ अनि यसलाई बलियो बनाउनु पर्छ जे जति छ यसलाई यसलाई होइन सदा सहायता मात्रै होइन एउटा प्रोफेसनलको हिसाबले भन्दाखेरि र राष्ट्रिय हितलाई र देशको ऐन कानुनलाई सँगसँगै राखेर हेर्दाखेरि यसलाई चाहिँ केही न केही क्रिएटिभ यसको इन्टरप्रिटेसन गरेर क्रिएटिभली यसलाई एप्लाई गर्नुपर्छ ललाई जे छ र यसलाई चाहिँ एउटा कन्टिन्युस क्राइम त हो नि अहिले निरन्तर अपराध त हो नि अहिले पनि हो त्यस कारणले यसलाई अब नीतिगत छ कतिपय कुराहरू अब सिआइबीको दायराबाट अब नीतिगत त्यो तहको चाहिँ हेर्न सकिँदैन भन्ने कुराहरू पनि त्यो एउटा छ होइन अब त्यति हुँदाहुँदै पनि अब सिआइबीले चाहिँ एउटा अलि सार्वजनिक सरोकार
जहाँ चाहिँ ध्यानाकर्षण भएको छ सार्वजनिक रूपमा अलि संगठित प्रकार प्रेसर मात्र क्रिएट गर्न सक्ला हैन सीआईबीले अब त्यो चाहिँ क्षितिज उले उघार्नु पर्यो अब त्यसो उलाई ठ्याक्कै लिमिटै गर्छ भन्ने चाहिँ होइन अपराध अनुसन्धानको अपराधको कम्पोनेन्ट छ भने त जहाँ पनि पुग्न पाउनु पर्यो नि खालि अपराधको के छ भने अपराधिक कार्य र अपराधिक मनसाय त चाहियो फेरि होइन मनसाय बिनाको कार्य मात्रै छ भने फेरि त्यो अपराध नहुन पनि सक्छ त्यस्ता मान्छेलाई मुद्दा नचल्न पनि सक्छ कहिलेकाहीँ अब हेलचक्राइले कहिलेकाहीँ इनिफिसियन्सीले पनि भाव हुन्छ नि होइन त्यो कुरा सबैलाई यहाँ फेरि एकै डालोमा चाहिँ हाल्न सकिँदैन यसमा राजेन्द्रजीको पनि मैले प्रतिक्रिया बुझ्न चाहेँ जस्तो पाँच वर्ष अघिबाट छानबिन भएको तर अब प्रमाण पुगेन भनेर फिर्ता भएको विषय छ नि त अब हामीले यही कुरा गरिरहेको छौँ कि सिआइबीको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन भन्ने प्रश्न एउटा छ अनि अख्तियारको नियतमाथि अर्को प्रश्न छ यो बिचमा नि जसरी अनुसन्धानहरू भइरहेको छ अनुसन्धानको त एउटा सिलसिला हुन्छ होला होइन तपाईँ त सिआइबीमा लामो समय काम पनि गर्नुभयो एउटा प्रोसेस हुन्छ होला त्यो सिलसिला र प्रोसेसबाट यो घटना गुज्रिएको छ कि छैन तपाईँले के पाउनु भएको छ अब समझ्यो पहिला कुरो त के भने जति बेला यो मुद्दा चल्दैन भनेर फिर्ता भयो र अहिले अब चल्नुपर्छ भन्ने कुरा उठ्यो ती दुइटैको अवस्थाहरूमा खासै फरक देखिँदैन तथ्यहरू तिनै छन् त्यति बेला पनि त्यो फिल्डबुकमा चाहिँ नक्कली नै थियो अहिले पनि त्यही नै छ भनेपछि नयाँ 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 तथ्य सबूत प्रमाणहरू सङ्कलन भएका त होइन नि खासै होइन भने जे मिसिलमा ती घटनाक्रमहरू थिए जस्तो उदाहरणका लागि भन्नुहोस् न अब यो सरकारी जग्गा थियो अधिग्रहण भएको थियो यसमा मोही लाग्दैन भन्ने कुरो त कानुनले नै मोही नलाग्ने छन् त सरकारी जग्गामा त अझ निजी जग्गामा पनि 2053 पछि त मोही नै लाग्दैन त मोही लाग्दैन भनेको जग्गामा मोही खडा गरेर गरेको निर्णय सरकारको निर्णय कसरी नीतिगत हुन्छ भने त्यो तथ्य त त्यति बेला पनि थियो अब अहिले पनि त्यही तथ्यलाई टेकेर एउटा निकायले के गर्यो भने कि अब यो तथ्यलाई अब अहिले अगाडि बढाइयो बरु त्यति बेला बढाइदियो भयो अहिले कम्तीमा यो हदम्यादको प्रश्न त उठ्ने थिएन नि जस्तो अरियाल सरले हुन त उहाँको कामभन्दा बढी जानकारी हुने भयो त्यो थाहा पाएको मिति मात्रै होइन नि त्यो त उजुरी परेको मिति पनि हो नि त्यहाँ त थाहा पाएको मिति त जहिले पनि भन्न सकेला अहिले थाहा पायो भन्न सकेला तर त्यति बेला त उजुरी परिसकेको छ नि स्पष्ट रूपमै अहिले हाम्रो चाहिँ मुलुकी अपराध संहितामा त उजुरी परेको वा थाहा पाएको भन्ने छ भनेपछि त भोलि त उनीहरू उता गएर चाहिँ यो त उजुरी परिसकेको मितिमा चाहिँ कानुन उल्लङ्घन गर्ने गरी यो निकायले यस्तो गर्यो भनेर झन् सिआइबीको लाई पनि विवादमा ल्याउने कुरो हुन्छ अब यो त के हुन्छ भने कहिलेकाहीँ अब यो कानुन एकातिर अनि सोसियल प्रेसर एकातिर भन्ने कुराहरू रुल अफ ल भन्दा पनि राज्यको नियत अर्को फेरि होइन राज्यको नियतको त कुरै नै गरौँ राज्यको नियतबाटै का उपजहरू कहाँ हुन्थ्यो अब फेरि राज्यलाई के निकाले गर्नुहुन्छ फेरि त्यो राज्य भनेको पनि तपाईँका हाम्रा क्रिया प्रतिक्रियाका प्रतिबिम्ब हुन् त्यसैले गर्दाखेरि हाम्रो अनुहार हुन् होइन हाम्रै अनुहारलाई चाहिँ अब आफैलाई गाली गरे जस्तै देखिन्छ तर जे होस् एउटा कुरो चाहिँ के भने कि अहिले चाहिँ अब जसरी भुटानी शरणार्थी तपाईँहरूसँगै पनि हामीले यहाँ छलफल गरेका थियौँ यो एउटा प्रक्रियामा अगाडि गऱ्यौँ तर प्रहरीले त्यसमा इनिसिएसन लियो प्रहरीले इनिसिएसन लिँदाखेरि एउटा सजिलो के हुन्छ समझियो भने उसको उसको संयन्त्र छ उसको फैलावट छ उसको सङ्गठित संस्था छ उसको कमान्ड छ होइन ऊ चाहिँ अलिकति व्यवस्थित छ भनौँ न मैले अरू अव्यवस्थित छु भने होइन त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति अनुकूल वातावरण पनि बनेको छ गृह प्रशासनले गृह नेतृत्वले पनि त्यसलाई चाहिँ अलिकति पछाडिबाट चाहिँ राजनीतिक रूपमा चाहिँ त्यसले अगाडि बढाउन खोजेको कुराहरू चाहिँ देखिन्छन् अब यसलाई होइन अब प्रभावकारी नै बनाउने हो भने त्यसैलाई सिआइबीले बलियो बनाउनको लागि जस्तो हामीले सिआइबी स्थापना गर्दाखेरि म आफै फाउन्डर डाइरेक्टर हो यसको कथा पटकथाहरू हामीले तयार गर्ने क्रममा चाहिँ अहिले भन्ने बेला सिआइबी सिआइबी भन्छौँ तर मुद्दा फाँट जुन छ नि मुद्दा फाँटहरू हुन्छन् जति अधिकार तिनीहरूको छ त्यति नै हो उसको पनि अधिकार कि त्यसैले उसलाई चाहिँ कानुनी रूपमा पनि त सुसज्जित गर्नु पऱ्यो उसलाई अधिकार बढी दिनु पऱ्यो नि त त्यसैले त्यति बेला कुरा के उठाएको थियो भने यस्तो किसिमका सङ्गठित प्रकृतिका अपराध हुँदाखेरि सिआइबीको सिआइबीलाई कानुनी रूपमा पनि बलियो बनाउनुपर्छ उदाहरणका लागि सम्पत्ति शुद्धिकरण सम्बन्धीका जति पनि कुराहरू छन् नि त्यो सम्पत्ति शुद्धिकरणमा चाहिँ अपराधबाट आर्जन गरेको सम्पत्ति मात्रै सिआइबीले अनुसन्धान गर्न सक्नेछ भनेर सिआइबीको कानुनमा नियावलीमा राखिदियो भइहाल्यो नियावलीमा राखे पनि हुन्छ नि त्यो त ठिक छ कानुन अलिकति बलियो बनाउनु पऱ्यो सिआइबीको संरचनालाई भन्दै हुनुहुन्छ म ओम प्रकाश श्रीबाट जान्न चाहे जस्तो नि यही प्रकरणमा अब पूर्व अर्थमन्त्री विष्णु पौडेलका छोरा नवीन पौडेलले पनि जग्गा लिएको हालाकि विवाद भएपछि उहाँले फिर्ता दिएको भन्ने कुराहरू छ सर्वोच्चका न्यायाधीश कुमार रेग्मीले पनि फिर्ता दिएको जग्गा भन्ने कुराहरू आएछ विवादपछि कानुनको आँखामा के हुन्छ जग्गा फिर्ता भएपछि तिनीहरूलाई
दोषी ठहरिँदैनन् उनीहरूले उन्मुक्ति पाउँछन् यो विषय एकदमै चर्चाको विषय छ कि उहाँहरूलाई चाहिँ छुट दिइयो जाना जानी राज्य संयन्त्रले नै बचाएको हो भन्ने खालको आक्रोश छ यो कानुन त के हुन्छ यो अघिल्लोचोटि अख्तियारले जसले फिर्ता गरेनन् उनीहरूलाई चाहिँ सम्पत्ति जफतको प्रयोजनको लागि भनेर विपक्षी बनाएको छ उनीहरूलाई प्रतिवादी बनाएको छ त्यो अहिले विचाराधीन नै छ अब उहाँहरूको सम्बन्धमा चाहिँ त्यो जग्गा फिर्ता गरेको कारणले भनेको चाहिँ छ अब अपराधकै कुरामा चाहिँ फिर्ता गर्दैमा हुँदैन होइन त्यसो भए त अब ठगी सबभन्दा धेरै अपराध हुने अहिले आर्थिक अपराधै हो बढी हुने त्यसमा ठगीको कुरा अब मुद्दै चल्ने भयो भन्ने निष्कर्ष पुग्यो भने लास्ट आवरमा आएर फिर्ता गऱ्यो भनेदेखि त सबै त्यत्रो इफोर्ट्सहरू होइन राज्य संयन्त्र त अनि चाहिँ हेर्या हेरे हुने भयो नि त त्यस्तो अपराधमा चाहिँ त्यस्तो हुँदैन अपराध गर्दाखेरिको त्यो चाहिँ घटना वारदात हुँदाखेरिको त्यतिखेरको अवस्थालाई हेर्ने हो त्यसपछिकोलाई होइन कि त्यतिखेरकोलाई हेर्ने हो त्यतिखेर चाहिँ उसको आपराधिक मनसायसहित गरेको क्रिया हो भनेदेखि त्यसपछि के गर्यो भन्ने कुरा होइन त्यो उहाँहरूले त कानुन त उन्मुक्ति पाइसक्नु भयो नि त उहाँहरूलाई कानुन त यसभित्र सजायभित्र खिचेर ल्याउने प्रावधान के छ त अहिले अब यही कुरा यही जुन अहिले अख्तियारको हामीले फल्ट लाइन देखिरहेछौँ नि ऊ त यो देशको शुद्धिकरणको मुख्य अभियन्ता हो मुख्य एजेन्सी हो उसले नै यस्तो गर्यो नि त कहिलेकाहीँ हुन्छ नि त अब इजलासलाई अदालतको इजलासलाई न्यायको घाँटी रेट्ने चाहिँ त्यसलाई अचानक पनि त बनाउन सक्छन् अब कहिलेकाहीँ चाहिँ अख्तियारले शुद्धिकरण गर्नुपर्ने उल्टो चाहिँ अब भ्रष्टाचारलाई उन्मुक्ति दिने भ्रष्टाचारलाई कारवाही गर्नेले झन् भ्रष्टाचारलाई उन्मुक्ति दिने पनि गर्न सक्छ होइन त्यस कारणले अब यी एजेन्सीमा रहेका मान्छेहरूमा समस्या छन् भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो अख्तियारको त्रुटि हो उहाँहरू दुवैजनालाई चाहिँ अब हेर्नुहोस् अब यो अपराधको लाभ लिएको हो भनेदेखि चाहिँ आपराधिक लाभ लिनेलाई केन्द्रमा राखिन्छ खासमा पहिलो केन्द्रमा त्यसपछि पेरिफेरीमा जाने हो नि त पहिला कहाँ छ अब त्यो चाहिँ अपराध गरेर आर्जन गरेको चिज कहाँ छ त्यसको पेरिफेरीबाट गर्ने हो नि त यो कुरा त त्यो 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 चिज चाहिँ सरकारसँगै हुन्थ्यो भनेदेखि त अनुसन्धानै गरिन थियो नि यस्तै गरेर व्यक्तिगोमा गएको थियो र पो यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्या हो नि ठुलो विषय बन्या हो नि त भनेपछि जहाँ त्यो सम्पत्ति पुग्या छ अब त्यसलाई अलग गरेर अब अरूलाई मात्रै यसमा चाहिँ मुच्ने कुरा अब हाम्रो पद्धतिले चाहिँ नमिल्ने कुरा नै हो यो पहिलोचोटि सायद यो पहिलोचोटि नै यस्तो खालको चाहिँ अभियोजन भयो होला जस्तो लाग्छ अख्तियारबाट अर्को यही विषयमा एकदमै उद्वेग लागेको मलाई चाहिँ जस्तो अरूले त बदमासी गरे होइन तर यहाँ न्यायकर्मीहरू पनि मुछिया छन् नि त होइन न्याय दिने अदालतले नै त्यो यो अपराधलाई त्यही रोक्न सकिन्थ्यो नि त यो चाहिँ राज्यको जग्गा हो व्यक्तिको होइन भनेर उसले त्यही भनिदिएको भए यति लामो सिलसिला अपराधको सिलसिला चल्न पाउँथेन कि कतिपय न्यायाधीशहरूले यो त व्यक्तिको जग्गा हो भन्ने किसिमको भर्डिक्ट दिँदा फेरि नै यति लामो चेन यो अपराधको सिलसिला अगाडि बढ्यो नि त यसलाई कसरी हेर्नु भएको छ अब न्याय दिने ठाउँमा नै यति गम्भीर यस्तो छ यसलाई यसरी हेरौँ यो चाहिँ सबै कुरा गोलमटोल चाहिँ गरेर हुँदैन होइन तर न्यायाधीशहरूको नाम पनि मुछिया छ नि त उहाँहरूले चाहिँ यो व्यक्तिको हो है भन्ने छ त तपाईँलाई अदालतको अगाडि कस्तो खालको हुन्छ भने एउटा चाहिँ लिगल डिस्प्युट आउँछ लिगल डिस्प्युट हो भने त्यही मात्रै हेरिन्छ कि अर्को चाहिँ अफेन्सको रूपमा अफेन्स भयो कि भएन कसुर भयो कि भएन कसुरको रूपमा आएको छ र त्यतिखेर पनि यो गरिया भएदेखि यो धेरै ठुलो म्याटर हो तर लिगल क्वेसन हो भनेदेखि अब त्यो चाहिँ त्यहाँ कृत्य सिर्तेको विषयहरू त्यहाँ हेरिया हुँदैन नि त कृत्य हो कि होइन एउटा पक्षले प्रश्न उठायो भने बल्ल कृत्य हो कि होइन भनेर त्यो चाहिँ त्यसको चाहिँ यो विधि विज्ञानमा त्यसको परीक्षणको लागि पठाउँछ विशेषज्ञको राय लिने अनि परीक्षण गर्नेहरू हुन्छ त्यहाँ त्यो प्रश्न कतैबाट उठेन भनेदेखि त्यतिखेर अब त्यो कुरामा अब प्रवेशै हुँदैन नि लिगल क्वेसनमा मात्रै जान्छ नि लिगल क्वेसन रिटमा हेरिने भनेको लिगल क्वेसन हो त्यसमा ठिक छ त्यसपछि चाहिँ अरू यो यो फौजदारी अभियोगमा हो भने बल्ल त्यसमा अफेन्स भयो कि भएन त्यसमा कसुर भयो कि भएन वारदात भयो कि भएन त्यो चाहिँ त्यसको लेन्स नै फरक हो यसलाई दुइटैलाई एकै ठाउँ राख्न चाहिँ हुँदैन त्यो गर्यो भने त अलिअलि अप्ठ्यारो पर्छ राजेन्द्रजीको पनि प्रतिक्रिया जान्न चाहे यो मुद्दालाई सुरुवातदेखि नै कमजोर बनाइयो भन्ने कुराहरू छ जाना जानी हदम्याद गुजारिएको कुराहरू पनि छ किन भन्दाखेरि हदम्याद गुज्रिएपछि थप अनुसन्धान गर्नु पर्दैन भन्ने खालका कुराहरू अख्तियारले मुद्दा दायर नै त्रुटिपूर्ण तरिकाले गरेको छ भन्ने कुराहरू अख्तियारमाथि नै प्रश्न आएको छ यसमा नि हाम्रो अदालत न्यायकर्मीहरूको भूमिका चाहिँ कस्तो देख्नु भएको छ यो प्रकरणलाई लिएर अब अदालतको भूमिका त मैले भन्दा हाम्रो अर्याल सरले भनेको बढी जेन्युन हुने भयो वैधानिक हुने भयो विश्वासिलो हुने भयो डिफेन्सिभ मात्रै होइन कुरा के हुन्छ भने उहाँले भन्नुभएको कुरा ठिक हो वास्तवमा अब रिट भनेको तपाईँको चाहिँ ठुलो इन्भेस्टिगेसन भएर गएर त्यसमा भर्डिक्ट दिएको अवस्था होइन तर अब त्यहाँ पनि के हुन्छ भने अब जस्तो एउटा रिटले के भन्यो भने कि एनआरएनवालाहरूले
यो त हाम्रै जग्गा हो, हामीले किनेका हौँ, यो गरेका हौँ, त्यसैले हाम्रै हो भनिसकेपछि खास एउटा रिट त्यहाँ परेछ। तर जो मान्छेले चाहिँ त्यहाँ उ गरेछ त्यसलाई चाहिँ होइन यो त सरकारी हो भनेर भनेछ, त्यहाँ तथ्य प्रमाणहरू त्यहाँ पनि खुलाएकै हुन्छ, किनभने यो त सरकारीको हो। त्यसै सरकारको भइसके पछाडि यसमा मोहिनी लाग्दैन भनेपछि अब प्राइमा फेसीमै हेर्दाखेरि पनि त्यो कुरो देखिनुपर्ने हो। अब त्यहाँ नदेखिएर चाहिँ होइन यो चाहिँ पछि ठहर्यो भने चाहिँ जे ठहर्यो त्यही हुने गरी चाहिँ फलानाकै ठहर्छ भन्ने किसिमको भर्टिक आउँदाखेरि त्यसमा विवाद त भयो होइन। अब न्यायिक मनको प्रयोग राम्रोसँग भयो भएन भन्ने कुराहरू चाहिँ अब धेरै विवाद र चर्चा प्रचर्चा गर्न उपयुक्त पनि भएन, किनभने अझै पनि यो फेरि अनुसन्धानको क्रममा छ, अत्यतातिर चाहिँ त्यसलाई नलगाउँ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यहाँ चाहिँ यस्ता तथ्यहरू छन् जुन चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएका छन्, त्यसको प्रयोग चाहिँ त्यो निर्णय भएको देखिने त्यो जन्मिँदैखेरि गर्वैबाट जन्मिँदाखेरि नै बदनेतपूर्ण ढङ्गले जन्मेर हुर्किएर मौलाएर फस्टाएर अगाडि बढेको घटना हो यो चाहिँ है। त्यसले गर्दाखेरि चाहिँ यसमा सबैको मिलोमतो छ भन्ने कुरामा चाहिँ छैन भनेर भन्यो भने चाहिँ हामी महाफटा हुन्छौँ, त्यो भन्नै मिल्दैन। अब त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ स्पष्ट रूपमा छ, त्यसले गर्दाखेरि अब कुरा के आयो भने कि अब एउटा प्रहरीको संयन्त्रले यसलाई चाहिँ जति आफ्नो चाहिँ त्यो एरिया चाहिँ त्यही एरियाभित्र टेकेर होइन त्यही टेक्ने त उसको टेक्ने ठाउँ त त्यही हो। अब त्यसको टेक्ने ठाउँबाट चाहिँ माथिसम्म हात्ती पुग्दैन, किन माथि धेरै माथि छ। सिआइबीको टेक्ने ठाउँ चाहिँ तल ग्राउन्ड छ, ग्राउन्डबाट चाहिँ उसको हाइट निकै माथि छ। मुख्य कुरो भन्नाले के भने अब उसले कारवाही गरिरहेको भनेको के हो भने जसका यो काखमा आएकालाई कारवाही गरिरहेछ कि, तर कोखमा भएका त बाँकी बचेकै छन्। जसले कोखबाट जन्मायो कोख र काख भन्छ कि अनुसन्धान उनीहरूको केन्द्रित चाहिँ त्यो काखमा छ, समस्या चाहिँ कोखमा छ। जसले कोखमा कारवाही गर्न सक्दै थियो उसले नीतिगत हो भनिदियो, अब नीतिगत हो भनिसके पछाडि चाहिँ त्यो उसले त्यो अब त्यो सुरक्षा कवच त्यसैले बनाइ नै सक्यो। अब नीतिगतमा हो होइन भन्ने कुरामा पनि अदालतले हेर्दाखेरि चाहिँ धेरैपटक चाहिँ त्यसमा व्याख्या पनि गरिरहेको रहेछ, यो नीतिगत हुन सक्दैन। अपराध जन्य कार्यहरू कानुन उल्लङ्घन भएको कुराहरू म यही लाग्दैन भन्ने कुरा पनि कहीँ नीतिगत हुन्छ र नीतिगत भन्ने कुरा त भोलि मेरो तलब बढाउला, पेन्सन घटाउला, के गर्ला, कसो गर्ला, यी कुराहरू होलान्, देशको चाहिँ दूरगामी प्रभाव पार्ने केही विदेश नीति सम्बन्धीका निर्णय होलान्। सार्वजनिक हित सरोकार भएका मुद्दाहरूमा विषयमा चाहिँ कानुन उल्लङ्घन गरेर त्यसको कुनै नीति लिन्छ भने त्यो त अपराध जन्मिन्छ नि त्यसबाट त। यही विषयमा मेरो अर्को प्रश्न दुवैजनालाई, पहिला राजेन्द्रजी त्यसपछि ओमजीबाट म आउँछु। जस्तो ललिता निवास प्रकरणमै दुई पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चलाइनुपर्ने भन्दै परेको रिटमा चाहिँ निर्णय सुनाउने मिति चाहिँ तय भए पनि रोकियो होइन। अब त्यहाँ प्रधान न्यायाधीशको महाभियोग दर्ता भएपछि अब त्यो विषय रोकियो, राजनीतिक सट्टापट्टा गरियो भन्ने खालका आक्रोशहरू आवाजहरू छ, उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने एउटा ठुलो आवाज पनि छ। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? जस्तो नि सचिवले निर्णय गरेर ल्याएको फाइल चाहिँ प्रधानमन्त्रीले नहेरिकन साइन गरिदिनु भयो, उहाँहरूलाई त्यस्तो गर्ने छुट हुन्छ कि हुँदैन, त्यो गैर जिम्मेवार मात्रै भनेर उहाँहरू उम्किन पाउनुहुन्छ कि पाउनुहुन्न, यसलाई कानुनले के भन्छ? जसरी दुईवटा पूर्व प्रधानमन्त्रीमाथि पनि धेरै प्रश्न उठाएछ, डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल, यसमा के भन्नुहुन्छ? अब यो चाहिँ जहाँ चाहिँ त्यो अपराध को कम्पोनेन्ट जहाँ जहाँ छ त्यहाँ त पुग्न पाउनै पर्छ। अख्तियारले हेर्ने भनेको चाहिँ त्यहाँ चाहिँ अपराध जन्य त्यो भ्रष्टाचारजन्य कार्य छ कि छैन, उसले नीति होइन, नीति त विशुद्ध नीति भन्ने अलग हुन्छ, अघि सरले भन्नुभयो होइन, विशुद्ध नीतिगत एउटा हुन्छ कि र तथाकथित नीतिगत। अब जस्तो चाहिँ अब यो जग्गा चाहिँ कसैको नाममा लाने भन्ने कुरा त्यो उसको क्षेत्राधिकारै होइन, अब क्षेत्राधिकारै नभएको विषय, जसको क्षेत्राधिकार हो उसैले निर्णय गर्न पाउनु पर्यो नि, त्यही नै कानुन उल्लङ्घन भयो नि त, त्यहाँबाट किन ल्याइयो त त्यो अर्काको क्षेत्राधिकारको विषय किन ल्याइयो भन्ने प्रश्न त छ नि त त्यहाँ। त्योसँग नियत जोड्नु पऱ्यो नि त, नियत भनेको चाहिँ यो हाम्रोमा नियत चाहिँ नभइकन अपराध हुँदैन, फेरि त्यो नियत के थियो त्योसँग सम्बन्धित, फेरि त्यो नियतलाई पुष्टि गर्ने के एभिडेन्सहरू चाहिन्छन् होइन, त्यो बिचको उठबस के थियो कसो थियो ती कुराहरू सबैलाई त्यसलाई चाहिँ फलो गर्दै जाँदाखेरि त्यो चाहिँ अपराधै भएको भन्ने कुराहरू विभिन्न प्रत्यक्ष अथवा चाहिँ अप्रत्यक्ष वा परिस्थितिजन्य प्रमाणहरूले त्यो कुरा सङ्केत गर्यो भनेदेखि त बोलाउनु पर्ने अवस्था भयो, बोलाउनु पर्यो नि त, त्यसपछि बयान लिनै नपाउनु त कहाँ हो त। होइन त्यही मन्त्री परिषदको अरू मन्त्रीलाई चाहिँ बोलाएकै छ होइन, अब नीतिगत हुन्थ्यो भनेदेखि त अरूलाई बोलाउँदैन थियो नि त, उहाँहरूलाई उहाँहरूको ओहदाको कारणले बोलाएन होला जस्तो लाग्छ मलाई। त्यो ओहदाको कारणले त्यसरी चाहिँ उन्मुक्ति
दायरा में तो लियान पर्यो नि उहाँहरुको चाहिँ त्यो इन्टेन्सन उहाँहरु पनि झुक्किनु भएला त्यो पनि हुन सक्ला रे तर त्यो त अनुसन्धान को दायरा में ल्याइसकेपछि उहाँको मुखबाट सुन्न पाउनु पर्यो नि उहाँको पनि त सुनवाई को हक उहाँको पनि त आफ्नो डिफेन्स को राइट त छ नि अख्तियार में बोलाउने भनेको मुद्दै चलाउनलाई हैन नि उहाँको डिफेन्स को राइट छ र उहाँले सहयोग पनि गर्नु पर्यो नि फेरि अपराध भएको रहेछ भने र केही कुरा मलाई पनि झुक्क्याएछ भनेर भन्नुहुन्छ भने कले झुक्क्याएको उहाँले किटानी साथ भन्दिनु भयो भने प्रमाण पनि लाग्छ त्यसलाई छुट पनि छ फेरि जले चाहिँ अनुसन्धान में सहयोग उलाई चाहिँ अभियोग दर्ता नगर्ने पनि हुन सक्छ अथवा कम अभियोग दर्ता गर्ने पनि हुन सक्छ सजाय में छुट हुन पनि सक्छ यो सबै लाभ पाउन सक्नुहुन्थ्यो नि त उहाँहरुले त्यहाँ आइस आएर क्लीन चिट लिनु पो चाहिँ उहाँहरुको लागि हितकारी छ नि त्यो यतिकै रह्यो भन्दैखि त उहाँहरु त अब यो जीवनमा मात्र हैन अब धेरै पुस्तासम्म यो इतिहासमा पनि उहाँहरु माथिको कलंक चाहिँ हट्दैन राजेन्द्र जी को प्रतिक्रिया के छ यो विषयमा दुईवटा पूर्व प्रधानमन्त्री माथि लागेको आरोप र उहाँहरुलाई जसरी चोख्याइएको छ उहाँहरुलाई पनि अनुसन्धानको दायरामा तानिनु पर्छ भन्ने ओमजी को तर्क छ तपाई कति सहमत हुनुहुन्छ अब प्रधानमन्त्री भन्दा नि सरकार प्रमुख अहिले मात्रै होइन 47 साल देखि के कुराहरु आउँछन् यसमा चाहिँ दुईटा मात्रै होइन किन त्यस पछाडी पनि त्यो मुद्दा चाहिँ किन राखिराखेको त्यति बेलासम्म होइन त्यसमा कसले प्रभाव पार्यो त भन्ने कुरा पनि अर्को तेस्रो पनि त जोडिने कुराहरु आउँछ अब मुख्य कुरा त के छ भने यहाँले भने जस्तै आज यो त मैले देखे अनुसार चाहिँ त यो त सिलसिलेवार तलबाट चाहिँ सचिवबाट टिप्पणी गए होइन नि त सम्माननीय प्रधानमन्त्री जीको निर्देश अनुसार भनेकै टिप्पणी उठेछ कि त्यसले गर्दाखेरि चाहिँ त्यो त भौतिक मन्त्रालयबाट गएको छ नि भूमि सुधार मन्त्रालयले त त्यो गर्न मिल्दैन भन्ने राय दिएको छ नि त अब यति स्पष्ट भएका कुरामा पनि कसको संलग्नतामा के कसो भन्ने कुराहरु पनि किन मेरो मुखबाट खोल्न लाउनु हुन्छ त्यो सबै स्पष्ट थाहा छ ओम सरले भनिहाल्नु भयो त अपराधिक दायित्व कहाँबाट सिर्जना भयो त त्यो हैन त्यसैले त्यो गर्व कहाँबाट आयो भन्ने ठाउँलाई नि बाकी राखेर अब परिणाममा मात्र ट्रिटमेन्ट गरेर त हुँदैन नि व्यापार त जहिले पनि समाते भइहाल्यो नि इनहरुकै बच्चा हुन् हैन त्यसपछि इनहरुको सट्टा अर्को जन्मिहाल्छ अर्को काखमा ल्याइहाल्छन् काख फोट गर्न लायो भने इनहरूलाई फालिदिन्छन् त्यसपछि अर्को नयाँ नै ल्याउँछन् अब यो भन्दा त बिचरा फेउरा भइहाल्यो यिनीहरूलाई त जहिले कारवाही गरे पनि भइहाल्यो होइन त्यसले गर्दाखेरि अहिलेको सबैको चिन्ता पनि त्यही त हो नि अहिले आखिर चाहिँ त्यो चाहिँ त्यहाँ कोखमा किन पुग्दैन भन्ने कुरो हो नि त अब यो त तपाईँले अब हेर्दाखेरि त यो व्यापार त अघिल्लो पटक पनि त त्यही मुद्दामा बयान गरेर विशेष अदालतमा पटकै भइसक्यो नि होइन त्यसले गर्दाखेरि अब यस्तो त तपाईँको छ्यापछ्याप्ती छ नि बजारभरि छ नि त्यसैले गर्दाखेरि अब यो छ्यापछ्याप त जन्माउने ठाउँमा नै कारवाही पुगेन ट्रिटमेन्ट भएन भने तपाईँको शरीरमा क्यान्सरै लागिसकेको छ तपाईँ रुखोखोकीको उपचार गरेर अनि त्यहाँबाट मुलुकमा सुशासन आउँछ भन्ने कुरोको कल्पना गरेर हुन्छ र भने होइन आखिर यो साँच्चीकै अब तपाईँको अर्को मुद्दा जुन उठाउँदै हुनुहुन्थ्यो नि यो चाहिँ पोलिटिकल यो बार्गेनिङ सत्ता समीकरणसँग सत्ता समीकरणसँग त धेरै कुरा देखियो नि तपाईँको अघिल्लो पटकको रेशमकै देखियो नि रेशमलाई छोड्नै पर्ने थियो माफै दिनुपर्ने थियो भने जब उसको सिट आयो भने उसको बार्गेनिङ पावर बढेर अनि पो छुट्यो त त्योभन्दा अगाडि त छुट्याएको थिएन भने जस्तै अब सत्ताको लागि जे पनि गर्नुपर्छ भन्ने मानसिकताबाट चाहिँ त ग्रसित हाम्रो सबै थरी छन् नै त्यसले गर्दाखेरि यसका चाहिँ धेरै कुराहरू छन् अब धेरै कुराहरूमा चाहिँ मध्येमा अब जे भयो पनि यो कारवाहीको सिलसिला जसरी अगाडि बढिरहेको छ बरु अब चाहिँ के गर्नुपर्छ भन्ने मलाई लाग्छ समझियो भने ल ठिक छ नि त अब चाहिँ सरकारी हिनामिना भएका कुराहरूको लागि चाहिँ अभियानको रूपमा सिआइबीलाई चलाउन दिउँ मैले सिआइबीको साथीहरूसँग पनि यो विषयमा अलिकति अन्तर्क्रिया गरेका थिएँ उहाँहरूले पनि काम गर्नको त त्यो जुन तत्परता सक्रियता देखाउनको लागि उनीहरूको जुन संयन्त्र पनि छ होइन क्षमता पनि छ जस्तो भनौँ यही भन्नुहोस् न तपाईँको सगरमाथाकै वरिपरिको विश्व के अरे सम्पदा सूचीमा रहेकैलाई त व्यक्तिका नाममा दर्ता गरियो त्यसपछि तपाईँको चाहिँ यही तपाईँको पशुपति कोषकै वरिपरिको जग्गाहरू कैयनहरू चाहिँ व्यक्तिकोमा भएका कुराहरू छन् त्यसले गर्दाखेरि यो घटनाले चाहिँ मलाई के लाग्छ भने ठिक छ माथिल्लो को थियो के थियो भन्ने गएन भने पनि सिआइबीले आफ्नै अधिकार क्षेत्रबाट पनि यत्र थुप्रै छन् जो सरकारी स्वामित्व जग्गाहरूमा त हिनामिना गरेकाहरू छन् नि अन्त सिआइबीले अलिकति अरू अधिकारहरू पनि दिएर अधिकार त कानुनी बनाएर पनि अहिले दिनु पर्दैन अहिलेलाई सम्पत्ति शुद्धिकरण ऐनको दफा 16 अनुसारको सम्पत्ति समेत जाँच गर्ने अधिकार प्रत्यावर्जन गर्दै भइहाल्यो नि त्यहाँ व्यवस्था छँदैछ नि त्यो गरेर सक्रियता देखाउने हो भने नेपाल प्रहरीलाई चाहिँ सुशासनका लागि उसलाई चाहिँ एउटा चाहिँ पार्टनर बनाउने हो उसँग पार्टनरसिप गर्ने हो भने धेरै कुरा हल गर्न सकिन्छ जस्तो लाग्छ मलाई तपाईँसँग जस्तो ओमजी तपाईँ सुशासनको पक्षमा पनि लामो समयदेखि वकालत गर्दै आउनु भएको छ अब यही ललिता
निवास प्रकरण नै एउटा नजिर बनाउन सक्छौ नि त हामी हैन अब भ्रष्टाचारमा संलग्नलाई हामी जुनै पनि ओहदामा बसेका मानिसलाई कारबाही गर्न सक्छौ भनेर एउटा बलियो नजिर स्थापना गर्ने एउटा अवसर पनि हो नेपाली समाजका लागि जस्तो यो फाइल नै यसरी खोलिएको छ कि जसमा ठुला नेताहरूलाई उन्मुक्ति दिने तरिकाले यो नियोजित रूपमै अगाडि बढेको छ भन्ने प्रश्न एकदमै ठुलो छ अब यसलाई हामीले अघि कुराकानी गरे जस्तै मुहान नै शुद्धिकरण गर्ने गरी यो प्रकरणलाई अगाडि लिएर जानको लागि कति सम्भव देख्नु भएको छ र त्यसो गर्नको लागि को कसरी अगाडि बढ्नुपर्छ अब यो अब जे छ सिस्टम पहिला यही सिस्टमबाटै गर्नु पर्यो फेरि यो फौजदारी कानुनको कुरा गरिरहेछौँ हामीले फेरि नयाँ कानुन बनाएर यसलाई विगतमा भएको कुरालाई एड्रेस गर्ने भन्ने कुरा पनि कतिपय सिद्धान्तले नदिने अवस्थाहरू पनि हुन्छ त्यस कारणले अहिले जे छ जे कानुन छ त्यही भित्रबाटै गर्ने हो र अब यसको कानुनको चाहिँ एप्लिकेसन गर्दा यसको चाहिँ प्रयोग गर्दाखेरिको अवस्थामा केही चाहिँ रचनात्मक हुनै पर्ने अवस्था चाहिँ जस्तो मलाई लाग्छ जस्तै तपाईँले अघि पनि मैले भने यो अब यही नीतिगत निर्णय भन्छ होइन नीतिगत भनेको यसको चाहिँ के हो होइन भन्ने कुरा पहिला चाहिँ अख्तियार आफैले पनि व्याख्या गर्न सक्छ अदालतले गरेको एउटा कन्टेक्स्टमा एउटा मुद्दाको परिप्रेक्ष्यमा गरेको त्यसको आफ्नो लिमिटेसनभित्रको त्यो त्यस्तै कन्टेक्स्टको लागि चाहिँ मूलत त्यो नजिर हो उसले कुनै व्याख्या गरेर आफ्नो अधिकार एसर्टिभ हुनु पर्यो नि एसर्ट गर्नु पर्यो नि त आफ्नो अधिकार क्षेत्र अब कतिपयमा दोहोऱ्याएर मुद्दा चलाउनु पर्यो नि जसको जो छुटिहाल्छ अब उसको फेरि चाहिँ गर्नु पर्यो त्यो पनि हेरौँ नि त फेरि गर्दाखेरि ल त्यो वैधानिक हुँदैन संविधान विपरीत हुन्छ त्यो पनि टेस्ट गरौँला नि त तर एसर्टी त हुनु पऱ्यो नि त पहिला कुनैले बदनियत राखेर छुट्याइदियो ल छुट्यो भने अब छुट्यो त अवशिष्ट अधिकार त हुन्छ नि कुनै न कुनै निकायको अनुसन्धान गर्ने अपराध भएको छ त्यसको अवशिष्ट अधिकार खोज्दै कहाँ जाने प्रहरी कहाँ जाने हो हामीले फौजदारी मुद्दाकोमा भ्रष्टाचारकोमा अवशिष्ट अधिकार कहाँ छ अख्तियारमा जाने हो न्यायिक अधिकार कहाँ हो अदालतमा जाने हो न्यायमा पनि त त्यही हो नि कतिपय त अधिकारको स्पष्ट उल्लेख हुँदैन त्यसको रिमेडीको उल्लङ्घन भयो भने उपचारको हुँदैन तब त हामी रिट जुरिस्ट्रिक्सनहरू हामीले इन्भोक गरेर त्यहाँबाट पनि हामीले न्याय प्राप्त गरेका हुन्छौँ नि त्यो क्रिएटिभ हुने यो चाहिँ प्रोएक्टिभ क्रिएटिभ हुने ठाउँहरू प्रशस्त छन् हेर्नुहोस् त्यो जे कुरा सिद्धान्तले दिन्छ नि सिद्धान्तले दिने कुराहरू एसर्टिभ हुनु पर्यो कानुन र कानुनको ग्याप छ भने पनि सिद्धान्तबाट हामीले कानुनको व्याख्या गरेर त्यसबाट केही स्पेस हामीले क्रिएट गर्छौँ त्यो चाहिँ वैधानिक र कानुनी दुइटै हुन्छ त्यो कतिपय यस्तो यो ठुलो भ्रष्टाचार र जालसाजीको विषयमा नि धेरै नेताहरूले के भन्छन् भन्दाखेरि सचिवले निर्णय गरेर ल्याएपछि हामी त सचिवलाई संयन्त्रलाई विश्वास गर्ने हो हामीले त्यो साइन गरिदिन्छौँ अनि हामी फस्छौँ हाम्रो त्यो नियत हुँदैन भन्ने खालका टिप्पणीहरू प्रतिक्रियाहरू दिनुहुन्छ कि कानुनले के भन्छ त्यो गैर त्यति गैर जिम्मेवारी देखाउने नेताहरूले त्यस्तो भन्छन् कि हामीलाई सचिवहरूले कर्मचारीले म त मन्त्रीको भात पत्ता जाँदिनँ किनभने त्यहाँ दलालहरूले ती बिचौलियाहरूले घेरिया हुन्छ त्यो सचिवलाई त्यहाँ भनेर हुन्छ त्यहाँको रभाव कस्तो हुन्छ त्यो सबै पिक्चर आउनु पऱ्यो क्या अनुसन्धानमा होइन देख्नुभयो नि यहाँ गोगुल बास्कुटाको केही चाहिँ त्यो काण्डहरू आउँदा बित्तिकै त्यहाँ कसरी गएर कसले गएर क्याप्चर गर्यो त्यहाँका डकुमेन्टहरू अभिलेखहरू कसरी चाहिँ उडाए त्यहाँबाट मान्छे प्रमाण नष्ट गरे होला नि त्यहाँको सिसिटिभी क्यामेराको कुराहरू आयो होइन अर्थमन्त्रीको त्यो सबै चाहिँ यहाँ अभिलेखमा आउनु पऱ्यो क्या अख्तियारको अख्तियारले त्यहाँ चुक्यो नि त अनि सचिव दोषी हुन् कि मन्त्री दोषी हुन् उनका बिचौलिया दोषी हुन् यहाँ हेर्नुहोस् न बालुवाटारमा अहिले अनुसन्धान गऱ्यो भने बालु प्रधानमन्त्री निवासमा त्यहाँ चाहिँ सचिव मुख्य सचिवहरूले त पालै पाउँदैन बरु तपाईँ हामी गयो भने तपाईँ पत्रकारको हैसियतमा र म कुनै एउटा चाहिँ अभियन्ता अथवा कानुनविदको हैसियतमा म त्यहाँ छिरेँ भने बरु मलाई चाहिँ टाइम देलान् तर त्यहाँको सरकारका सचिवहरूले मुख्य सचिवहरूले त्यहाँका चाहिँ अरू विज्ञले कहाँ टाइम पाइरह हुन्छन् भनेपछि त्यसबाट तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि राज्य संयन्त्र राज्य संयन्त्र यो चाहिँ ब्युरोक्रेसीलाई प्रहरीलाई होइन कहिलेकाहीँ त मन्त्रीलाई पनि होइन जो जेन्युइन मन्त्री छ उसलाई भन्दा अरू चाहिँ बिचौलियाहरूलाई स्वार्थ समूहहरूलाई त्यहाँ चाहिँ प्रवेश दिइरह हुन्छ अब स्वार्थ समूहबाट निर्देशित भएर उसको स्वार्थ अनुसारको निर्णय चाहिँ उसले गराइरह हुन्छ अनि ऊ चाहिँ छुट्ने भन्ने कुरा हुन्छ उसले चाहिँ आफ्नो बर्डन चाहिँ सिफ्ट गर्न पाउँछ त्यसरी पाउँदै पाउँदैन नि त्यो त यसमा राजेन्द्रजीको प्रतिक्रिया के छ जस्तो अधिकांश नेताहरूले चाहिँ कर्मचारीलाई नै दोष दिने होइन हामीले त साइन गर्दै आयो फाइल कर्मचारीहरू यति यस्ता विषयमा पोख्त हुन्छन् कि हाम्रो त भारती नै पुग्दैन भनेर पनि नेताहरूले प्रतिक्रिया दिएको पाउँछु कि त्यसरी उम्किन सक्ने छुट हुन्छ अथवा त्यस्तो पनि हुनसक्छ त्यो त हुनै सक्दैन किनभने उहाँहरूकोलाई यदि कुनै कुराको आवश्यकता पऱ्यो भने विज्ञताको सहयोग लिए भइहाल्यो नि त त्यस्तो कानुनी प्रश्न थियो भने ओम सरहरू जस्तो चाहिँ सामाजिक अभियन्ताहरू
यो कानुन अनुसार मिल्छ कि मिल्दैन भनेर सोधे भइहाल्यो. कर्मचारीले ठग्छ भन्ने पनि कहीँ कुरा आउँछ. कर्मचारी बिचरा आफ्नो माथतको लायो अराएको गर्ने मान्छेले पनि कहीँ ठग्छ झुक्क्याउँछ झुक्क्याउँछ भने त्यसलाई राष्ट्रिय बहसमा ल्याउनु पऱ्यो नि त. त्यहाँ साटसुट भन्दा गर्नुभन्दा पनि यो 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 प्रकरणलाई यसमा नीतिगत निर्णय जानुभन्दा अगाडि राष्ट्रिय बहसमा ल्याएर बाहिर पब्लिकली आफ्नो वेबसाइटमा राखी भइहाल्यो नि त. होइन उपाय त अनेक हुन्छ नि. त्यसैले यो नियतले नीतिलाई प्रभावित पारेको अवस्था हुन्छ होइन. त्यसैले यसको ताना बन्द चाहिँ कति लामो समयदेखि हुँदो रहेछ भन्ने कुरो त तपाईँको 47 सालकोदेखि लिएर अहिले पछिल्लो समयसम्म तपाईँ 74 सालसम्म त यो फाइललाई त हेर्दाखेरि पनि सिङ्गो मुलुकको एउटा चाहिँ कुरूप चित्र नै देखिन्छ नि कस्तो छ भन्ने कुराको सबै क्षेत्रहरूलाई त्यसले कसरी नङ्ग्याएको छ नि. त्यसैले अब त्यो अब फेस सेभिङ गर्ने ठाउँ भने के हुन्छ भने कानुनले नीतिगत कुराहरू भनेको चाहिँ आफैले बनाएको कानुनमा त्यो व्यवस्था छ. अब त्यो नीतिगत कानुनको चाहिँ सुविधाकोमा चाहिँ त्यो कुरो चाहिँ म हामीलाई थाहै हुँदैन भनेर थाहै नहुँदैन मान्छे जिम्मेवार लिनु पनि हुँदैन नि त. म यसलाई अलिकति समअप गरौँ. जस्तो यति ठुलो प्रकृतिको अपराध बिचौलिया स्वार्थ समूह र राजनीतिक नेतृत्वको साँठगाँठ नभइकन यो यस्ता अपराध घट्न सक्दैन सम्भवै छैन. तपाईँको हो तपाईँको यो त तपाईँको त्यही भएर मैले गर्वको कुरा गरेँ नि त कोखको कुरा गरेँ नि त. यो त तपाईँको एउटा निश्चित यसको चाहिँ अघि ओम सरले भने जस्तै त्यहाँ त पहिला त्यहाँ त ती व्यक्तिहरूको पहुँच भएको हुन्छ कि उहाँले भन्नुभएको जस्तै ती राज्य संयन्त्रका ती महत्त्वपूर्ण शक्ति केन्द्रहरूमा देख्यो भने त्यहीँ रजगज गरेरै बसिरहेकै हुन्छन् नि होइन. त्यसैले यो चाहिँ त्यहाँ उनीहरूले अवसर सिर्जना गरिदिन्छन्. अब त्यसपछि अब हाम्रो राजनीतिक आदि इत्यादि निर्भरताका कुरा छ सहयोगका कुराहरू छन् होइन. एकले अर्कोमा निर्भर त छन् नि. त्यति मात्र होइन अझ सदनमा पनि त उनीहरूको उपस्थितिहरू व्यापारीहरू र राजनीतिक मिलिसकेपछि त जे पनि गर्नु पाइन्छ भन्ने छ नि त. त्यसैले त चाणक्यले के भने चाणक्य नीतिमा के भनेको थियो भने कि चाणक्यले व्यापारी र राजनीति यी फरक फरक कहिले पनि मिल्नु दिनु हुँदैन दुइटैलाई भनेर एउटा बस्नै दिनु. अब दुइटै मिलिसकेपछि त तपाईँ त गर्नुहोस् न त जे मन लाग्यो त्यही गर्नुहोस्. त्यो योजना पनि त्यसैले ल्याउँछ लाभको बाँडफाँड पनि उनीहरूले गरिदिन्छ. यिनीहरूको सबै आवश्यकताका पूर्ति पनि उनीहरूले गरिदिन्छ. काठमाडौँ महल घरहरू पनि सबै उनीहरूले बनाइदिन्छ. त्यसैले राज्य संयन्त्र भनेको त यन्त्रमा परिणत हुनै सकेकै छैन नि. त्यो त षड्यन्त्रमा परिणत हुन्छ होइन. त्यो षड्यन्त्रमा परिणत हुनका लागि त त्यो षड्यन्त्रकारीहरू जन्मिन्छन्. अब यहाँ त बरु अर्को डरलाग्दो कुरा के देखिरहेछ अहिले भने अब खालि बिचरा ती काखका बालकलाईहरू मात्रै हानिदिँदाखेरि चाहिँ बरु उनीहरूको चाहिँ त आफ्नो कहिले अघि भन्दै थियो यहाँ अरबौँ रुपियाँ चाहिँ बाहिर विदेश जान थालिसक्यो. किनभने भोलि पर्सि गएर त्यो सबै त्यस्तो त्रासमा छन्. त्यसैले गर्दाखेरि अनि भोलि ल्याएर चाहिँ ल्याएर यी कारवाही मात्रै गरेर के गर्ने त्यो लाग्नेहरू मान्छेहरू चाहिँ पैसा सैसा ढु पोको सोको पारेर लिएर गइसके. यो यो मिल्नेवालाहरूको चाहिँ सबै छोराहरू विदेशतिर छन् या नारायण सारायण के बनाएर चाहिँ हुन त गइसके. त्यसपछि ऊ तपाईँहरू टिभीमा छलफल गर्ने हल्ला गर्ने कारवाही भएन भनेर भन्ने यी चोर भनेर भन्ने कोही चाहिँ केही भन्ने बाहेक चाहिँ त्यसपछि हाम्रो हातमा केही रहँदैन. होइन प्रश्न त गर्नु पऱ्यो. प्रश्न गऱ्यौँ भने कहिलेकाहीँ समाधान पनि निक्लेला त्यही प्रश्नबाट. म ओमजीबाट जान चाहे अलिकति अन्त्यतर्फ पनि आइसकेका छौँ. जस्तो यो बिचौलिया स्वार्थ समूह र राजनीतिक नेताहरूको साँठगाँठले हाम्रो देश भित्रभित्र खोक्रो भइसकेका छ. यो एउटा उदाहरण हो हामीले देखेको. अब यसको शुद्धिकरणको प्रयास सम्भव देख्नु भएको छ. अब व्यापारी र राजनीतिक नेतृत्वको नेक्सस डरलाग्दो छ. संसदमै पहुँच पुगिसकेको छ धेरै लामो समय अगाडिदेखि. अब शुद्धिकरण पनि गर्नु पर्ला नि त. अब हामी आवाज उठाउने त आफ्नो ठाउँमा छ. त्यो सम्भव देख्नु भएको छ. सम्भव त हुनै पऱ्यो. त्यसको विकल्प अब हामी नेपालीबाटै खोज्ने हो. यो कसैले आएर बनाइदिँदैन. र फेरि यो अन्धकारै अन्धकार छ भन्दा पनि फेरि जो यहाँबाट एउटा टुकी बालिरहेछ ऊ माथि अन्याय हुन्छ होइन. अब त्यही हो कि अब त्यसले अलिक परिणाम दिन सकेन. केही न केही त परिणाम दिइराखेकै छ होइन. यो बहस पैरवी अब एउटा मैले यसमा के देख्छु भने हामीले पनि आफ्नो जिम्मेवारी बोध चाहिँ गर्नुपर्छ. हामी चाहिँ गफ गर्ने सिलसिलामा भाषण गर्ने सिलसिलामा सधैँ सक्रिय छौँ. तर राज्यका संयन्त्रहरूलाई क्रियाशील बनाउने त्यसको सहयोगी बन्ने तहमा चाहिँ मैले यो अभियन्ताहरू जोसँग प्रमाण हुन्छ खास गरेर जसले बेलैमा त्यो देखा हुन्छ होइन जसले रोकथामै गर्नको लागि त्यतिखेरै बोल्ने त्यतिखेरै प्रमाण दिने त्यतिखेरै घचघचाउने हो त्यो पनि चाहिँ अलि त्यसमा नागरिकको भूमिका पनि अलिक बढाउनु पर्नेछ. मैले चाहिँ त्यो अलिक कमै देखिरहेको छु क्या. यो गफ गर्नेमा चाहिँ असाध्यै धेरै ध्यान छ.
तर चाहिँ साच्चै ल उजुरी हाल भन्यो भने उजुरी हाल्दैन कसैले प्रतिक्रियामा अब प्रहरीले अब यो पत्रिकामा आयो प्रहरीले आफैले गर्नुपर्छ अदालतले आफैले गर्नु यस्तो खालको चाहिँ भाष्य चाहिँ यहाँ बढी चाहिँ चर्चामा छ बढी त्यो होइन नि वास्तवमा प्रहरीले त अब लाखौँ एक दिनमा वारदात हुन्छ अब भनौँ न यो साइबर क्राइम त एक दिनमा दुई चार लाख वारदात भइरह हुनसक्छ अब यो आफैले गर्नु पऱ्यो भनिदियो भने अब कसलाई गर्ने मलाई गर्ला अर्कोलाई नगर्ला ओहो फलानुप्रति पूर्वाग्रही रहेछ भन्ला अब जसलाई असर परिहाल्छ असर परेको मान्छे अथवा उस त्यो घटना देखेको मान्छेले चाहिँ प्रमाणसहित आएर हालिदिनु पऱ्यो त्यसपछि सिस्टमलाई क्रियाशील बनाउनु पऱ्यो त्यसबाट चाहिँ परिणामको अपेक्षा गर्नु पऱ्यो हल्ला गरेर गफ गरेर मात्रै एक किसिमको चेतना एउटा फेजसम्मलाई त्यो एकदमै जरुरी हो तर नेक्स्ट फेजमा जानु पऱ्यो नि हामीहरू पनि रुल अफ ल रुल अफ ल चाहिँ त्यसरी काम गर्छ रुल अफ लको यसको पनि आफ्नो एउटा चाहिँ सिस्टम छ यसको आफ्नो इको सिस्टमलाई हामीले कसरी क्रियाशील बनाउने भन्ने कुरा अलिक प्रोफेसनल्ली हेर्नुपर्छ अब अन्तिममा बिट मार्दा यो केसले चाहिँ दोषीलाई कारवाहीको दायरामा ल्याउने सम्भावना कतिको देख्नु भएको छ जसरी प्रक्रिया अगाडि बढाएछ मैले त त्यसमा सम्भावना नै अब देख्छु मैले म त आशावादी नै हुनुपर्छ आशावादी हुनुपर्छ त्यसमा के सहयोग चाहिन्छ होइन त्यो कस्तो वातावरण चाहिन्छ त्यो कसरी हामीले चाहिँ बनाउने राजनीतिक इच्छा शक्ति अहिले आएको छ त्यसलाई कसरी कायम गर्ने त्यसलाई प्रतिशोधमा होइन कि त्यसले यसलाई पनि यो घटनालाई पनि टुङ्गोमा पुर्याओस् र यस्तै प्रकृतिका अरू पनि टुङ्गोमा पुर्याओस् जस्तो भुटानी शरणार्थीको सम्बन्धमा गर्यो त गर्यो अब वेलकम गर्नु पऱ्यो नि त अब यो चाहिँ स्टन्ट हो भनिदिनु भएन नि अब यो पनि गर्यो उसले गृहमन्त्रीले अहिले चाहिँ पहल लियो नि त अहिले पुलिस प्रशासनले पहल लियो अब अहिलेको सिआइबीले चाहिँ पहल लियो त अब के गर्नुहुन्छ त होइन अब गर्यो हो यस्तै चाहिँ दुई चारवटा चाहिँ बढ्दै गए भनेदेखि अब नयाँ जो छ अहिले अहिले राजनीतिमा स्थापित छ हुनु छ सर्भाइभ हुनु छ भने यो बाहेक अर्को विकल्पै छैन अब के गर्नु छ उहाँहरूलाई पनि बाध्य हुनु हो नभए चाहिँ अब नयाँले चाहिँ उहाँहरूलाई नयाँसँग कम्पिटिसन गर्नलाई नयाँसँग कम्पिटिसन गर्नलाई पनि उहाँहरू नयाँ जत्तिकै हामी पनि सुशासनको अभियन्ता हौँ नयाँमा जस्तो चाहिँ यो सुशासनको चाहिँ मुद्दा छ त्यसको लागि तत्परता छ त्यस्तै तत्परता हामीसँग पनि छ भनेर जनतालाई चाहिँ विश्वास दिलाउनलाई पनि केही प्रमाण त जुटाउनु पर्ने होला नि त त्यसको लागि पनि उहाँहरूले गर्नुपर्ने डुअर डाईको सिचुएसन भयो एक किसिमले भन्ने नत्र यहाँ ठुलो रिभोल्ट हुन्छ यहाँ यो पनि गरेन भने भट्सारको विरुद्धमा त यति ठुलो आक्रोश छ कि त्यस कारणले यसलाई चाहिँ हाम्रो सिस्टमबाट यसलाई करेक्सन गर्नुपर्छ यसलाई धेरै चाहिँ अराजकतामा जाने फेरि योभन्दा अझ खराब स्थितिमा जाने होइन पपुलिस्टहरूलाई चाहिँ बढी ठाउँ दिने भन्दा पनि यही सिस्टमलाई क्रियाशील गरौँ न होइन सिस्टमभित्रबाट चाहिँ काम गरेर एभिडेन्स बनाएर चाहिँ अनि पपुलर भए हुन्छ नि यत्तिकै हल्ला हल्ला गरेर पपुलर हुन्छ राजेन्द्रजीको यसमा प्रतिक्रिया के छ यो मुद्दाले सही निष्कर्ष भेटाउने सम्भावना कतिको देख्नु भएको छ किन भन्दा यो एउटा घटना मात्रै होइन कि यो एउटा नजिर पनि हो देशमा तपाईँसँग शक्ति छ भन्दा जे पनि गर्न पाउनुहुन्छ तपाईँ कानुनभन्दा पनि माथि हुनुहुन्छ भन्ने त्यो भावना कसरी राख्छ भने त्यो बिल्कुल गलत हो त्यो मानिस कारवाहीको भागीदार हुनुपर्छ हामीसँग सिस्टम छ रुल अफ ल छ भनेर तिनलाई चेताउने एउटा अवसर पनि त हुने होइन निश्चित रूपमा हाम्रो ओम सरले भन्नुभयो जस्तै वास्तवमा एउटा त सिस्टमले भित्रै यसले हल गर्नुपर्ने नै श्रेयस्कर हुन्छ जुन चाहिँ सिस्टमलाई फङ्सनल गराउने अपरेसनल बनाउनेकै क्रममा चाहिँ अहिले सिआइबी भुटानी शरणार्थी नेपाल प्रहरीको अग्रसरता बढेको छ त्यसलाई हामी सबैले सहयोग गर्नुपर्छ खालि त्यही पनि त्यहाँ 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 कराएर मात्रै हुँदैन त्यसो मनोबल पनि बढाइदिनु पर्यो उहाँहरू चाहिँ उहाँहरूले देख्नु भएन उहाँहरू त्यत्रो अभियन्ताका रूपमा त्यस्तो ल्याउनुहुन्थ्यो मेडिकल माफिया विरुद्धमा सङ्घर्ष गर्नुभएको थियो त्यसले एउटा निष्कर्षमा त पुर्याएको थियो भने जस्तै के हुन्छ भने अब राज्य सिस्टममा चलेन भन्यो भने राज्य सेटिङमा चल्छ सेटिङले सिस्टमलाई खाइदिइरहेको हुन्छ त्यसैले त्यो सेटिङका विरुद्धमा चाहिँ हामी सबैको सक्रियता रह्यो र नेपाल प्रहरीको अनुसन्धानलाई अझ यसलाई प्रभावकारी बनाउनुपर्छ अहिले अब ठिकै छ नि त एउटा कालखण्डमा अहिले एउटा सरकारले कसैलाई छोडेको छ भन्यो भनेपछि पखलास मेरो पालामा म पनि तँलाई त्यही गरौँ भनेर कम्तीमा प्रतिशोधै प्रतिशोधमा भए पनि राज्यलाई त फाइदा हुने कुरो त होला खालि फरक कुरा यति हो कि अब यसलाई चाहिँ अभियानको रूपमा कसरी अगाडि बढाउने त जस्तो सिआइबीकोलाई अगाडि बढाउनका लागि अब ललिता निवास भन्नै हुँदैन वास्तवमा उहाँले अघि भनेको कुरो सही हो प्रधानमन्त्री निवास भने जस्तै कि हजुर भने जस्तै त्यसले गर्दा ललिता निवास नभन्नु बिचरा त्यो ललिताको नाम ल्याएर भ्रष्टाचार मुद्दामा जोडिरहेको छ उनीहरूको केही दोष छैन त्यसले गर्दाखेरि अब हामीले चाहिँ अन्य घटनाक्रमहरू पनि जति छन् मुलुकभरिका सरकारी स्वामित्व हिनामिना भएका ठाउँ ठाउँमा भएका छन् नि त यी सबै कुराहरूमा चाहिँ गऱ्यो भने त एउटा चाहिँ राज्यमा मैले जे गर्दा पनि हुन्छ भन्ने खाले उन्माद छ नि त्यो उन्मादलाई चाहिँ एउटा साइज मात्रै ल्याउँछ भन्ने मलाई पनि लाग्छ हस् यहाँहरू दुवैजनालाई आफ्नो समय र विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद हस् धन्यवाद नमस्कार
ललिता निवास प्रकरण कसरी अगाडि बढिरहेको छ, यो प्रकरणमा दोषी ठहरिएका मानिसहरू कसरी कारवाहीको दायरामा आउन सक्छन् होला, आज यिनै समसामयिक विषयमा आज हामीले कुराकानी गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।